हेलो नमस्ते स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालमा मेरो प्यारा भाइ बहिनीहरू हामीले अहिले के पढ्दैछौँ कम्प्युटर सब्जेक्ट क्लास टूको है र आज हामी अब लास्ट च्याप्टर पढ्न गइरहेको छौँ च्याप्टर एट जसमा छ लर्न अबाउट नोट प्याड नोटप्याड भन्ने के हो त नोटप्याड भन्ने पनि एउटा प्रोग्राम हो जुन चाहिँ हामी कम्प्युटरमा इन्स्टल गर्छौँ हाल्छौँ डाउनलोड गरेर इन्स्टल गरेर अनि हामी त्यसलाई चलाउँछौँ जहाँ चाहिँ हामी टाइप गर्न सक्छौँ अब तपाईँलाई आफ्नो बारेमा लेख्नु पऱ्यो राइट अबाउट यो यर सेल्फ भनेर लेख्नु पऱ्यो भने चाहिँ माई नेम इज भन्ने आफ्नो नाम लेख्ने कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम लेख्ने अनि बाबा मम्मी घरमा कतिजना हुनुहुन्छ दिदी बहिनीहरू कति हुनुहुन्छ मम्मी ड्याडीको नाम के हो ड्याडी मम्मीले के काम गर्नुहुन्छ अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ क्लासमा कतिजना स्टुडेन्ट छन् तपाईँको बेस्ट फ्रेन्ड को, को, को हो तपाईँको फेभरेट टिचर को हो भनेर त्यसरी आफ्नो सबै बारेमा लेख्न सकिन्छ होइन हो त्यसरी चाहिँ लेख्ने त्यसरी टाइप गर्ने कुरा भनेको के हो त नोट प्याड हो है त ल अब यो भनेको के रहेछ हामी लाइन बाई लाइन यसलाई पढौँ है त नोटप्याड इज अ प्रोग्राम फर टाइपिङ टेक्स्ट हामीले टेक्स्ट लेख्नु पऱ्यो भने नोटप्याड भन्ने प्रोग्राममा लेख्दो रहेछौँ कम्प्युटरमा ए द फन्ट अप्सन इज युज टु मेक चेन्जेस इन द राइटिङ स्टाइल एन्ड साइज अब त्यो नोटप्याडमा चाहिँ फन्ट भन्ने हुन्छ अब जस्तै अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ नि यो अप्सन्स लेखेको कसरी लेखेको छ यो लाइन यसरी मिलाएर लेखेछ एउटा तरिकाले लेखेको छ अब म त्यो अप्सनलाई म फेरि अर्को तरिकाले लेख्छु ल यसरी लेखेँ अब अर्को पनि लेख्छु ल यसरी पनि लेख्छु फेरि अर्को लेख्छु हेर्नुहोस् त हामीले धेरै तरिकाबाट लेख्न सकिँदो रहेछ हो यो नै के हो त फन्ट भन्छ है यसलाई अब यो के भयो कर्सिभ फन्ट भयो यो चाहिँ इटालिक फन्ट भयो इटालिक भनेको यस्तो छड्के छड्के परेको अब यो भयो अप्पर केस क्यापिटल लेटरवाला भयो यो चाहिँ के भयो त नर्मल भयो यस्तो खालको चाहिँ धेरै फन्डहरू हुन्छ है ल अब इन्सर्ट इन्सर्ट सेलेक्ट एन्ड डिलिट अप्सन्स आर युज वाइल्ड वर्किङ विथ द टेक्स्ट अब हामीले टेक्स्टसँग काम गर्दाखेरि त्यसमा इन्सर्ट भन्ने अप्सन पनि हुन्छ सेलेक्ट हुन्छ डिलिट हुन्छ यस्तो खालको अप्सनहरू हामीले नोट प्याडमा भेट्न सकिन्छ है अनि अर्को छ सेभ अर सेभ एज अप्सन इज युज टु सेभ अ डकुमेन्ट अब लेखेर मात्र त भएन हामीले पेन्ट पेन्टवाला च्याप्टर च्याप्टर सेभेनमा पनि मैले तपाईँहरूलाई हामीले पेन्ट प्रोग्राम कसरी चलाउने भनेर मैले सिकाएको थिएँ अनि मैले त्यो च्याप्टरमा चाहिँ हामीले सेभ गर्नु त पऱ्यो चित्र बनाउने त्यसलाई पेन्ट गर्ने गरिसकेपछि अब के गर्ने भन्दा सेभ त गर्नु पऱ्यो हो त्यो सेभ गर्नको लागि चाहिँ हामीले सेभ एज भन्ने अप्सन युज गर्छौँ सेभ अर सेभ एज र यो नोटप्याडमा पनि सेम के हुन्छ त्यस्तै हुन्छ सेभ गर्नको लागि है त अब अर्को छ ओपन अप्सन इज युज टु ओपन अ डकुमेन्ट अब जस्तै मैले आज एउटा एसे लेखेँ मैले आफ्नो बारेमा लेखेँ अबाउट माई सेल्फ भनेर मैले एउटा लेखेँ लेखिसकेपछि अनि अर्को दिनमा चाहिँ ला मैले त त्यहाँ एउटा कुरा मिस गरेछु एउटा कुरा लेख्छु भनेको त भुसुक्कै लेख्दा लेख्दै बिर्सेछु भनेर म फेरि के गर्छु त्यसलाई त्यसलाई फेरि गर एडिट गर्छु क्या भनेको त्यसमा अझै नयाँ धेरै कुराहरू म अझै थप्छु हो त्यो गर्नको लागि हामीले सेभ गरेको डकुमेन्टलाई हामीले फेरि खोल्नु पऱ्यो नि त हो त्यसको लागि चाहिँ ओपन भन्ने अप्सन हुन्छ ल अनि एक्जिट अप्सन इज युज टु क्लोज अ प्रोग्राम अब आज मैले एउटा यस्तै लेखेँ नोट प्याडमा टाइप गरेर अनि एकछिनपछि लेख्दा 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 मलाई अल्छी लाग्यो त्यसपछि मैले के गरेँ त्यसलाई सेभ गरेँ एउटा नाम दिएँ नाम दिएर मैले सेभ एज गरेर सेभ गरेँ अब गरिसकेपछि कति यो लेखेर बस्नु अब म गेम खेल्छु भन्ने मेरो दिमागमा आयो अनि ल अब म गेम खेल्छु भनेर चाहिँ मैले के गरेँ त त्यो चलिरहेको प्रोग्रामलाई बन्द गरेँ है नोटप्याडलाई मैले बन्द गरेँ बन्द गरेपछि मैले फेरि के खोलेँ गेमको लागि गेम खेल्छु भनेर मैले गेम खोलेँ हो त्यस कारणले चाहिँ हामीले बन्द गर्ने भनेको के हो त क्लोज गर्ने त्यो प्रोग्रामलाई अब म एकछिन चलाउँदिनँ है म केही समयको लागि चाहिँ म चलाउँदिनँ भनेर के गरेको क्लोज गरेको त्यसको लागि एक्जिट भन्ने अप्सन हुँदो रहेछ है त ल अब छ इन्ट्रोडक्सन इन्ट्रोडक्सनमा नोट प्याड इज अ प्रोग्राम नोटप्याड भनेको चाहिँ एउटा यस्तो प्रोग्राम हो द्याट हेल्प्स अस टु टाइप टेक्स्ट जसले चाहिँ टेक्स्ट लेख्नको लागि हामीलाई हेल्प गर्छ इट इज मेनली युज फर राइटिङ लेटर्स स्टोरिज पोइम्स एन्ड मोर हामीलाई चाहिँ लेटर लेख्नलाई पनि हेल्प गर्छ स्टोरीहरू लेख्न पनि हेल्प गर्छ अनि पोइमहरू र अरू धेरै कुराहरू है आफ्नो बारेमा एसे एस लेख्नु पऱ्यो कसैको बारेमा केही कुरा लेख्नु पऱ्यो त्यो पनि गर्न सकिन्छ जे सुकै कामहरू पनि हामीले गर्न सकिन्छ स्टेप्स टु ओपन नोटप्याड अब नोटप्याड कसरी खोल्ने त कहाँ जाने पहिला स्टार्टमा जाने हामीले जसरी पेन्ट प्रोग्राम खोलेको थियौँ हामीले ठ्याक्कै त्यसरी नै के खोल्ने त नोटप्याड पनि खोल्ने पहिला जाने स्टार्टमा त्यसपछि आउँछ अल प्रोग्राम्स भन्ने अनि के आउँछ एसेसरिज यस राइट अनि त्यसपछि आउँछ नोटप्याड हामीलाई त के चाहिएको नोटप्याड चाहिएको अब हामीले के गर्ने त क्लिक गरिदिने नोटप्याडमा अनि नोटप्याड आफै खुल्छ अब नोटप्याड खोलिसकेपछि यस्तो खालको हुन्छ यसको स्क्रिन इस हेर्नुहोस् है त नोटप्याडको स्क्रिन चाहिँ यस्तो खालको हुन्छ यसमा के रहेछ हाम्रो पेन्टमा जस्तै कन्ट्रोल बटन पनि हुँदो रहेछ जहाँ चाहिँ हामीले मिनिमाइज म्याक्सिमाइज र क्लोज गर्नको लागि हामीलाई हेल्प गर्छ यसले है कन्ट्रोल बटन्सले त्यसपछि आउँछ टाइटल बार यो टाइटल देख्नु भएको छ नि हो यो अन टाइटल लेखेको छ अनि नोटप्याड लेखेको छ नोटप्याड भनेको के हो त यो कुन प्रोग्राम हो भन्दा नोटप्याड त्यसपछि कुन डकुमेन्ट हो भन्दाखेरि अनटाइटल भनेको यसको त नामै दिएको रहन्छ अब हामीले यहाँ यसरी लेख्दै जाने लेख्दै जाने लेख्दै जाने अनि लास्टमा यसलाई के गरिदिने सेभ गरिदिने कहाँ गएर फायरभित्र गएर हो गुड मैले तपाईँहरूलाई पेन्टमा पनि यही पढाएको थिएँ है हाम्रो यो के हो त मेनुबार हो यो चाहिँ मेनुबार हो यसमा भएको सबै के हो त मेन्यु हो हामीले त्यही भएर सेभ गर्नलाई पनि यही मेनुमा जाने अनि एक्जिट गर्न पनि यही मेनुमा जाने ओपन गर्न पनि यही मेनुमा जाने सबै काम हामीले यही फाइल मेनुबाट गर्छौँ ल अब पार्ट्स अफ नोटप्याड स्क्रिन नोटप्याडको पार्टहरू के के छ त त्यो हेरौँ है त एउटा छ टाइटल बार टाइटल बारमा के हुन्छ टाइटल हुन्छ दिस बार सोज द नेम अफ द प्रोग्राम एन्ड द नेम अफ अ डकुमेन्ट यहाँ के छ यी टाइटल छ यसले चाहिँ के गर्छ कुन प्रोग्राम हो भनिदिन्छ र के हो डकुमेन्टको नाम त्यो पनि भनिदिन्छ इट कन्टेन्स द कन्ट्रोल बटन्स अन राइट साइड यहाँ जुन राइट साइडमा छ नि यो राइट साइडमा हो यो राइट साइडमा भएको के हो त कन्ट्रोल बटन्स हो यो चाहिँ के हो त नोटप्याडको टाइटल बार हो अब अर्को आउँछ मेन्यु बार बारले के गर्छ दिस बार कन्टेन्स मेन्यु आइटम्स लाइक फाइल हुन्छ त्यसमा एडिट हुन्छ फर्मेट हुन्छ भ्यू हुन्छ र के हुन्छ हेल्प हुन्छ यो मेनु बारमा अब अर्को आउँछ वर्क स्पेस जहाँ चाहिँ हामीले काम गर्छौँ हामीले लेख्ने भनेको कहाँबाट हो यो कर्सर देखेको छ नि यो माउसको कर्सर हो यहाँबाट हामीले गार लेख्न स्टार्ट गर्छौँ यसरी लेख्दै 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 जान्छौँ है दिस एरिया इज युज फर टाइपिङ टेक्स्ट हामीले टाइप गर्नको लागि चाहिँ यो एरिया युज गर्ने रहेछौँ है कति सजिलो अब अर्को आउँछ कन्ट्रोल बटन्स कन्ट्रोल बटनले के गर्छ मैले अघि भनेको थिएँ म फेरि पनि भन्छु कन्ट्रोल बटनले हामीलाई म्याक्सिमाइज यो मिनिमाइज म्याक्सिमाइज र क्लोज गर्नको लागि दिज बटन्स आर युज फर मिनिमाइजिङ म्याक्सिमाइजिङ एन्ड क्लोजिङ द प्रोग्राम विन्डो अब अर्को छ कर्सर यो कर्सर भनेको चाहिँ के हो त यहाँ दे जुन देखेको छ नि यो हो यो कर्सर हो दिस इज द ब्लिङ्किङ लाइन विच यु सी अन द लेफ्ट साइड अफ यो स्क्रिन जुन चाहिँ हामीले हाम्रो स्क्रिनको लेफ्ट साइडमा देखिन्छ एउटा ब्लिङकिङ लाइन हुन्छ यस्तो खालको हुन्छ अनि यो आउन ब्लिङ्क बन्द हुने खुल्ने बन्द हुने खुल्ने टाइपको के ब्लिङकिङ भनेको आँखा हामीले कसरी ब्लिङ्क गर्छौँ आँखा झिमिक्क गर्छौँ फेरि खोल्छौँ फेरि झिमिक्क गर्छौँ फेरि खोल्छौँ त्यस्तै ते के हुन्छ त यो पनि कर्सर माउसको कर्सर हो जुन चाहिँ ब्लिङ्क हुन्छ इट सोज यु क्यान स्टार्ट टाइपिङ लेटर्स एन्ड नम्बर्स यसले चाहिँ हामीलाई के भन्छ त भन्दा त्यस्तो ब्लिङ्किङ कर्सर दे, देख कर्सर देखिने बित्तिकै हामीले के, के बुझ्नु पऱ्यो त ल अब हामीले टाइप गर्न सक्छौँ अब हामीले लेख्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्ने रहेछ इट्स सोज यु क्यान स्टार्ट टाइपिङ लेटर्स एन्ड नम्बर्स फ्रम द किबोर्ड है अनि अर्को छ टाइपिङ यो टाइपिङ हो टिवाई आइएनजी मात्रै भएछ है दिस इज टाइपिङ पी कता कता गायब पो भएछ त अब टाइपिङ टेक्स्ट इन नोटप्याड कसरी टाइप गर्ने त नोटप्याडमा भन्ने कुरा वन्स यु हेभ टाइप द टेक्स्ट एकचोटि टाइप गरिसकेपछि यु क्यान करेक्ट एनी टाइपिङ इयर्स द्याट ह्याभ बिन मेड यदि हामीले चाहिँ झुक्केर कहिलेकाहीँ मिस्टेक हुनसक्छ एउटा लेखियो भन्दा अर्को लेख्न सक्छ त्यति बेला के गर्ने हामीले कसरी चाहिँ त्यसलाई मेट्ने भन्दा ब्याक स्पेस र डिलिट कि युज गरेर है हामीले डिलिट कि ब्याक स्पेस के युज गरेर त डिलिट गर्नु मिल्छ भनेर मैले पढाएको थिएँ नि हो त्यसरी नै हामीले के गर्ने त्यसलाई इरेज गर्ने यदि हामीले कुनै इरर गऱ्यौँ भने है त अब आउँछ वर्किङ विथ टेक्स्ट अब टेक्स्टसँग कसरी काम गर्ने त हामीले नोटप्याडमा कसरी टाइप गर्ने कसरी टेक्स्टहरू लेख्ने अनि फन्टहरू कसरी चेन्ज गर्ने कहिले मलाई अब कर्सी फन्ट मन पर्न सक्छ होइन कसैलाई चाहिँ नर्मल मन पर्न सक्छ कसैलाई क्यापिटल लेटरवाला पर्न सक्छ त्यो फन्ट कसरी चेन्ज गर्ने त भन्ने कुरा आउँछ हो त्यो चाहिँ म आज देखाउँछु है त हजुरहरूलाई म पढाउँछु वर्किङ विथ टेक्स्ट सेलेक्टिङ टेक्स्ट इन नोट प्याड पहिला के गर्नु पर्यो त्यसलाई सेलेक्ट गर्नु पर्यो हामीले कुनलाई चेन्ज गर्ने हो त्यसलाई सेलेक्ट गर्ने टु सेलेक्ट अर हाइलाइट द इन्टायर प्याराग्राफ अब लेखेको सबै प्याराग्राफहरूलाई चाहिँ कसरी चाहिँ हामीले सेलेक्ट गर्ने त भन्दाखेरि प्रेस द किज कन्ट्रोल एन्ड ए टुगेदर हाम्रो किबोर्डमा भएको कन्ट्रोल भन्ने स्पेसल कि र ए भन्ने अल्फाबेट कि यो दुइटालाई चाहिँ के गर्ने एकैचोटि हामीले प्रेस गर्ने गरिसकेपछि के हुन्छ कन्ट्रोल एले त्यो सबै सेलेक्ट गरिदिन्छ अल सेलेक्ट गरिदिन्छ ए भनेको ए फर एप्पल त्यस्तो होइन ए फर अल अल सेलेक्ट गरिदिन्छ ए अनि अब सेलेक्ट गरिसकेपछि के गर्ने नेक्स्ट वे क्लिक लेफ्ट माउस बटन अन स्टार्ट अफ प्याराग्राफ एन्ड ड्राग दि माउस टिल दि एन्ड भनेको हामीले अन्तिमसम्म के गर्ने त अब त्यो माउसलाई हामीले ड्राग गर्ने है त त्यसरी पनि हामीले गर्न सकिन्छ सिधै कन्ट्रोलले गर्यौँ भने के हुन्छ सबै आफै एकैचोटिमा सेलेक्ट हुन्छ अनि हामीलाई अब सबै सेलेक्ट गर्नु छैन भने हामीले के गर्ने त माउस त्यहाँ लैजाने लगेर यसरी त्यो माउसको बटनमा क्लिक गरेर चाहिँ लेफ्ट बटनमा त्यसलाई तानेर कहाँसम्म चाहिँ हामीलाई सेलेक्ट गर्नुपर्ने छ त्यहाँसम्म के गर्ने तानेर लिएर आउने अब हामीले सेलेक्ट त गऱ्यौँ अब गरेपछि के गर्ने त टु चेन्ज टु चेन्ज योर राइटिङ स्टाइल अब कस्तो खालको स्टाइल बनाउने भन्दा क्लिक अन फर्मेट मेन्यु फर्मेट भन्ने मेन्युमा क्लिक गर्ने अनि फन्ट भन्ने अप्सनमा क्लिक गर्ने यहाँ छ नि हो यसरी चाहिँ फन्ट भन्ने अप्सनमा यसरी क्लिक गर्ने अनि हामीले धेरै फन्टहरू देख्न सकिन्छ त्योभन्दा पहिला सुरुमा यो फर्मेट भन्ने मेन्युमा क्लिक गर्ने अनि फर्मेटमा क्लिक गरिसकेपछि यस्तो खालको आउँछ है यो चाहिँ के हो त फन्टको अप्सन हो अब यो हेर्नुहोस् त कन्सोलास भन्ने एउटा फन्ड रहेछ कन्स्टानिया कप्पर कप्परलेट गोथिक कर्वेल कोरियर यो के हो त फन्डको नामहरू है यो सबै हामीलाई चाहिँदैन यस्तो नामहरू हामीले जान्नु त पर्दैन तर मैले भनिरहेको अब आ, फन्टमा जाने फन्टमा गएपछि द फन्ट बक्स एपियर एट सोन भनेको माथि देखाएको फिगरमा जस्तै फन्ट बक्स खुल्छ अनि अब टु चेन्ज फन्ट क्लिक अन एनी अफ द राइटिङ स्टाइल से कमिक स्यान्स सी हाउ योर टेक्स्ट चेन्जेस अब एउटा नाम दिने अब त्यहाँ कमिक स्यान्स भनेको छ तर यहाँ छैन अब यहाँ चाहिँ के छ त कन्सोलास भन्ने छ यसमा के गर्ने सेलेक्ट गर्ने अनि के हुन्छ हामीले पहिला लेखेको फन्ट र अहिले अब नयाँ फन्ट चेन्ज गरेपछि के हुन्छ त त्यो लेखेको डिफ्रेन्ट देखिन्छ अनि अब यसको पनि रेगुलर हुन्छ फन्ट स्टाइल अथवा इटालिक हुन्छ बोल्ड हुन्छ बोल्ड इटालिक हुन्छ यो भनेको चाहिँ के हो भन्दा जस्तै अब रेगुलर भनेको के हो त अब मैले माउस भनेर लेखेँ याम ओ युएसई माउस ल यो चाहिँ रेगुलर हो अब इटालिकमा कस्तो हुन्छ यम ओ ई भनेको छड्के हुन्छ अनि बोल्डमा कस्तो हुन्छ एकदमै चकिलो हुन्छ है यम ओ यु यस ई माउस के भयो त एकदमै बोल्ड भयो कालो चक्किलो भनेको बोल्ड हो है अब बोल्ड इटालिक फेरि कस्तो हुन्छ त यस्तै चकिलो हुन्छ तर छड्के छड्के हुन्छ यस इ माउस यस्तो हुन्छ अनि साइज त तपाईँहरूलाई थाहा नै छ इलेभेन भन्यो भने अलिकति सानो टुवेल्भ भन्यो भने अलिकति ठुलो फोर्टिन अलिकति ठुलो सिक्सटिन ठुलो एटिन गर्दै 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 के गर्नु सकिन्छ जति पनि बढाउन हामीले साइज सकिन्छ एउटा पुरै पेजभरिको ए लेख्न पनि सकिन्छ साइज हो नि त यस्तो ए पनि ले लेख्न सकियो यस्तो पनि ए लेख्न ले सकियो यस्तो पनि लेख्न ले सकियो यस्तो पनि लेख्न सकियो अनि यस्तो पनि लेख्न सकियो हो, र होइन मलाई त एकदमै ठुलो चाहियो भनेर पुरैभरिको ए यस्तो पनि लेख्न सकियो अब यो टुवेल्भ होला यो फोर्टिन होला यो सिक्सटिन होला यो ट्वेन्टी होला यो ट्वेन्टी टू होला यो अब हन्ड्रेड होला फिफ्टी होला होइन त्यो के हुन्छ त साइज हुन्छ है त ल अब एकदमै फोहोर भयो क्या म त्यही त्यहीँबाट ल हामीले फन्डको कुरा पनि बुझ्यौँ है त टु चेन्ज फन्ड स्टाइल क्लिक रेगुलर इटालिक बोल्ड एन्ड अन्डरलाइन अप्सन हामीले अन्डरलाइन पनि गर्न सक्छौँ बोल्ड पनि बनाउन सक्छौँ हामीले जस्तो पनि बनाउन सक्छौँ अब रेगुलरमा के हुन्छ द टेक्स्ट एपियर्स नर्मल यति बेला चाहिँ नर्मल आउँछ है त्यसमा केही हुँदैन त्यो चाहिँ नर्मल हुन्छ अनि अर्को छ बोल्ड अब यो बोल्डमा के हुन्छ एकदमै थिक हुन्छ अनि डार्क हुन्छ चकिलो हुन्छ यस्तो खालको है बोल्ड अनि अर्को हुन्छ इटालिक जसमा चाहिँ अबिट स्लान्टेड भनेको थोरै यस्तो खालको हुन्छ है s थोरै लाए के हुन्छ त स्ल्यान्टेड हुन्छ अब अर्को छ अन्डरलाइन अन्डरलाइनमा चाहिँ टेक्स्टलाई अन्डरलाइन गरेको हुन्छ जस्तै मैले चाहिँ टेक्स्ट लेखेँ भने यसलाई यसरी अन्डरलाइन गरिदिएको हुन्छ क्या आफै त्यसलाई चाहिँ हामी के भन्छौँ अंडरलाइन भनेर भन्छौँ ल अब अर्को छ इन्सर्टिङ Text in टेक्स्ट इन नोट प्याड अब नोटप्याडमा हामीले टेक्स्ट कसरी हाल्ने त आफ्टर यो वर्क इज टाइप्ड देयर कुड बी सम मिसिङ वर्ड्स एन्ड लेटर्स इन दि प्याराग्राफ अब हामीले लेख्दा लेख्दै कहिलेकाहीँ होम लेख्यौँ होइन माई होम लेख्यौँ माई होम लेख्दा एचओयाम मात्र लेख्यो यी लेख्न छुट्टायो बिर्सियो यी लेख्दा लेख्दै बिर्सियो भने के हुन्छ अब हामीले त्यसलाई त्यसमा के गर्नु पऱ्यो एड गर्नु पऱ्यो होइन हो त्यो चाहिँ टु एड अर इन्सर्ट दि टेक्स्ट इन द टाइप डकुमेन्ट डुक इज कल इन्सर्टिङ द टेक्स्ट हामीले लेख्दा ले लेख्दै मिस भएको छुटेको कुराहरूलाई थप्नु भनेको के हो त इन्सर्टिङ द टेक्स्ट भनेको त्यही हो अब कसरी इन्सर्ट गर्ने त टु इन्सर्ट द टेक्स्ट कसरी गर्ने क्लिक वेयर एभर यु निड टु इन्सर्ट द मिसिङ वर्ड तपाईँले चाहिँ जहाँनिर चाहिँ गल्ती भएको छ कहाँनिर चाहिँ अब थप्नुपर्ने छ त त्यहीँनिर गएर के गर्ने क्लिक गर्ने गरिसकेपछि वान्स द कर्सर स्टार्ट्स ब्लिङकिङ अब जब चाहिँ कर्सर त्यो माउसको कर्सर यस्तो कर्सर छ नि अब त्यो चाहिँ पुरै ब्लिङ गर्न थाल्छ त्यसपछि के गर्ने टाइप दि टेक्स्ट फ्रम दि किबोर्ड अब के गर्ने त किबोर्डबाट त्यो टेक्स्टलाई चाहिँ टाइप गर्ने जुन चाहिँ तपाईँले छुटाउनु भएको छ त्यसलाई चाहिँ टाइप गर्ने अनि अब अर्को छ डिलिटिङ टेक्स्ट इन नोट प्याड डिलिट गर्ने कसरी डिलिट किले अथवा बाइ द हेल्प अफ ब्याक स्पेस यो त मैले भनिसकेँ ल अब अर्को छ टु डिलिट द टेक्स्ट यसलाई के गर्ने यो पनि के हो त ब्याक स्पेस र डिलिट किज थिच्ने अनि त्यसपछि डिलिट गर्ने अब आउँछ सेभिङ अ फाइल अब हामीले सेभ चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीले टाइप गरेको डकुमेन्टलाई चाहिँ हामीले आफ्नो कम्प्युटरमा त सेभ गर्नु पऱ्यो पछिको लागि पछि फेरि मलाई सक्छ भनेर हो त्यसको लागि हामीले कसरी सेभ गर्ने फाइलमा जाने फाइलमा गएपछि यस्तो खालको अप्सनहरू आउँछ न्यू भन्ने आउँछ ओपन भन्ने आउँछ सेभ भन्ने आउँछ सेभ एज भन्ने आउँछ पेज सेटअप भन्ने आउँछ प्रिन्ट भन्ने आउँछ एक्जिट भन्ने आउँछ अब हामीले कहाँ जानु पऱ्यो सेभ एजमा जानु पऱ्यो सेभ एजमा अथवा सेभमा जुनमा गए पनि हुन्छ अनि यहाँ गइसकेपछि के गर्ने हामीले एउटा नाम दिएर यसलाई सेभ गरिदिने है कति सजिलो अ टाइप डकुमेन्ट सुड बी सेभ्ड इन यर कम्प्युटर मेमोरी फर फ्युचर युज पछिको लागि युजको लागि द फलोइङ आर द स्टेप्स टु सेभ योर डकुमेन्ट यसरी चाहिँ हामीले सेभ गर्न सकिन्छ कसरी गर्ने स्टेप वानमा क्लिक फाइल मेन्यु फर्स्टमा चाहिँ फाइलमा गएर के गर्ने क्लिक गर्ने गरिसकेपछि चुज सेभ ओर सेभ एज अप्सन सेकेन्डमा गएर के गर्ने त सेभ अथवा सेभ एज भन्ने अप्सनलाई सेलेक्ट गर्ने अब यति गरिसकेपछि स्टेप थ्रीमा इन द सेभ एज डाइलग बक्स टाइप अफ फाइल नेम इन द फाइल नेम बक्स अब नाम दिने पहिला अनि मात्र के गर्ने त स्टेप फोरमा क्लिक अन द सेभ बटन अब लास्टमा मात्रै सेभ भन्ने ठाउँमा क्लिक गरिदिने है यसरी चाहिँ हामीले सेभ गर्न सकिन्छ अब अर्को छ ओपनिङ अफ फाइल अब हामीले ओपन गर्नु पर्यो हामीले लेखेर सेभ गऱ्यौँ अब मेरो कोही मान्छे आयो मेरो एउटा साथी आयो मैले उसलाई देखाउनु पर्ने छ अब मैले के गर्ने त त्यो सेभ गरेर रा राखेको फाइललाई ओपन गरेर देखाउने अब त्यो ओपन कसरी गर्ने त भन्दा फाइलमा जाने फाइलमा गएर ओपनमा जाने अनि ओपनमा गइसकेपछि हामीले कहाँ लगेर सेभ गरेको छौँ त अनि यो अप्सन आउँछ यो आउँछ यस्तो खालको आउँछ अनि त्यहीँ गएर के गर्ने त कुन चाहिँ हो अब जस्तै अहिले यो हो भने यसलाई सेलेक्ट गर्ने अनि यो यहाँ अप्सन ओपन भन्ने हुन्छ यहाँ गएर ओपन गरिदिने अनि त्यो डकुमेन्ट के हुन्छ त आफै खुल्छ अ सेभ डकुमेन्ट क्यान अल्वेज बी रिओपन फर फर द युज हामीले सेभ गरेको डकुमेन्टलाई चाहिँ पछिको लागि युज गर्नको लागि भनेर हामीले जति बेला पनि त्यसलाई खोल्न सकिन्छ द फलोइङ आर द स्टेप्स टु ओपन अ सेभ डकुमेन्ट हामीले कसरी गर्ने पहिला फाइल मेन्युमा जाने अनि ओपन अप्सनमा जाने अनि ओपन डाइलग बक्स आएपछि के गर्ने फाइलको नेम हान्ने अनि नेम हानेपछि के आउँछ फाइल आउँछ कुन कुन डकुमेन्टहरू छ त्यो लिस्टहरू आउँछ अनि त्यहाँ हेरेर चाहिँ यो चाहिँ हो है मैले सेभ गरेको भनेर लास्टमा थाहा पाएपछि के गर्ने क्लिक गरिदिने अनि खुल्छ ल अब हामीले सेभ गर्न पनि जान्यौँ खोल्न ओपन पनि गर्न जान्यौँ खोल्न पनि जान्यौँ अब के गर्ने त भन्दा क्लोज गरिदिने मलाई त अल्छी लाग्यो क्यारी लेख्दा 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 हातै गल्यो अब त म छोडिदिन्छु भनेर छोड्नु पऱ्यो भने कसरी छोड्ने त क्लोजिङ कसरी गर्ने त भन्दा आफ्टर आवर वर्क इज डन जब हामीले आफ्नो काम गरेर सक्छौँ नि त्यसपछि के गर्ने त वी निड टु क्लोज द प्रोग्राम अब सकाइसकेपछि काम सकिएपछि त अब के गर्ने त नि खोलेर त कामै छैन बन्द गरिदिने हो त्यो बन्द गर्नको लागि चाहिँ दुईवटा अप्सन छ हामीसँग के रहेछ त दुईवटा तरिका रहेछ क्लोज गर्नको लागि एउटा तरिका हो फाइल मेन्युमा जाने अनि एक्जिट भन्ने अप्सनमा क्लिक गरिदिने जस्तै हेर्नुहोस् त फाइल भ मेन्युमा गएर एक्जिट भन्ने अप्सनमा हामीले क्लिक गर्न पनि सकिन्छ एउटा भयो अर्को भनेको क्लोज बटनमा क्लिक गरिदिने कहाँ छ हाम्रो मेन्यु बारमा छ यो मेन्यु बारमा भएको यो क्लोज बटनमा गएर क्लिक गरेर पनि हामीले सिधै क्लोज गर्न सकिन्छ है त ल यो चाहिँ भयो नोटप्याडको बारेमा अब हामी गर्छौँ एक्सर्साइज एक्सर्साइजमा के छ फर्स्ट क्वेसन हेर्नुहोस् त राइट द स्टेप्स टु ओपन दि नोटप्याड अब नोटप्याडलाई हामीले कसरी ओपन गर्ने पहिला सुरु कहाँ जाने क्लिक अन स्टार्ट बटन स्टार्ट बटनमा जाने त्यसपछि के आउँछ अल प्रोग्राम्स आउँछ क्लिक अन अल प्रोग्राम्स अनि अल प्रोग्राम्समा क्लिक गरेपछि के आउँछ एसेसरिज क्लिक अन एसेसरिज अनि एसेसरिजमा क्लिक गरिसकेपछि के आउँछ नोट प्याड भनेर आउँछ क्लिक अन नोट प्याड यसरी हामीले ओपन गर्न सक्छौँ नोटप्याडलाई सबभन्दा सुरुमा अब सेकेन्ड क्वेसनमा छ फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट वर्ड हामीले चुज गर्नु पऱ्यो है छानेर करेक्ट कुन छ त्यसलाई हामीले लेख्नु पऱ्यो डटर डट इज अ प्रोग्राम टु टाइप टेक्स्ट के हो त टेक्स्ट लेख्नको लागि युज हुने प्रोग्राम भनेको कुन हो पेन्ट हो त होइन पेन्ट त के गर्नलाई हो ड्रइङ पेन्टिङहरू गर्नको लागि भनेपछि के रहेछ नोट प्याड नोट प्याड सेकेन्ड नम्बरमा द ब्लिङकिङ लाइन इज कल्ड अ कर्सर अर लाइन रे अब लाइनलाई त लाइनै भन्छ नि त ब्लिङ्किङ लाइन त भन्दैन भनेपछि त्यो के हो त द्याट इज अ कर्सर थर्ड नम्बरमा टु चेन्ज राइटिङ स्टाइल कहाँ हामीले सेलेक्ट गर्ने हाम्रो लेखेको राइटिङ स्टाइल चेन्ज गर्नको लागि सेलेक्ट फन्ट अप्सन यस गुड फन्टमा है अनि डी नम्बरमा वन्स द डकुमेन्ट इज टाइप करी we need to ड़ ड़ एक अब एकचोटि हामीले टाइप गरिसकेपछि वे निड टु डट डट इट हामीले एकचोटि लेखिसकेपछि अब त्यसलाई के गर्ने डिलिट गरिदिने नगर्ने त्यसलाई हामी के गर्ने त सेभ गर्ने हो कति सजिलो ल अब आउँछ अर्को लेभल द डिफ्रेन्ट पार्ट्स अफ द गिभन फिगर यो पिक्चरमा भएको हामीले नाम लेख्नु पऱ्यो है लेबल गर्नु पऱ्यो यो के हो त वर्किङ एरिया भनेको हाम्रो टाइपिङ एरिया भनौँ न होइन के रहेछ यो टाइपिङ टिवाई पिआइनजी टाइपिङ एरिया अनि यो के हो वाट इज दिस दिस इज अ मेन्यु बार अनि अर्को यो कुन हो त यो भनेको यो देखाउनु खोजेको है यो चाहिँ के हो द्याट इज अ टाइटल बार अनि यो रातो रातो यो यसलाई देखाउनु खोजेको यो यति भाग के हो त द्याट इज कन्ट्रोल बटन्स ल हामीले लेभल पनि गऱ्यौँ अब के गर्नु पऱ्यो राइट अ लेटर टु योर फ्रेन्ड एन्ड सेभ इट इन फ्रेन्ड फाइल नेम अब तपाईँहरूको काम के हो त तपाईँहरू आफ्नो कम्प्युटर ल्याबमा जानु पऱ्यो गएर पहिला कम्प्युटर खोल्नु पऱ्यो अनि खोलिसकेपछि स्टार्ट बटनमा गएर अल प्रोग्राम्सभित्र गएर एसेसरिसभित्र गएर त्यहाँ चाहिँ नोटप्याड भन्ने अप्सन हुन्छ नोटप्याडलाई चाहिँ क्लिक गरेर नोटप्याडलाई ओपन गरेर त्यसपछि हामीले एउटा नयाँ फाइल खोलेर अनि एउटा चिठी लेख्नु पऱ्यो साथीलाई राइट अ लेटर टु योर फ्रेन्ड हेलो माई डियर फ्रेन्ड हाउ आर यु आई होप आर डुइङ वेल आई एम अल्सो गुड भनेर अनि आफ्नो बारेमा चाहिँ एउटा साथीलाई जे चिजमा लेखे पनि भयो आफ्नो साथीलाई चाहिँ चिठी लेख्ने वाट आर यु डुइङ नाउ डेज भन्दै राम्रोसँग चाहिँ चिठी लेख्ने है अनि त्यो चिठी लेखिसकेपछि त्यो चिठीलाई चाहिँ फ्रेन्ड भनेर फ्रेन्ड भन्ने नामले के गर्ने त सेभ गरिदिने ल यो चाहिँ तपाईँहरूको टास्क है त अब हामी गर्छौँ स्याम्पल क्वेसन इक्जाममा तपाईँहरूलाई ठ्याक्कै यस्तै क्वेसन आउँछ इक्जाममा गएर लेख्नुपर्ने त्यही भएर म चाहिँ एउटा स्याम्पल क्वेसन गराउँछु है अब यो क्वेसन मैले गराउने हो भनेपछि नाम पनि म मेरै लेख्छु नेम आशिका खनाल खनाल भनेको है रोल नम्बर वान लगाउँछ होइन किन चाहिँ हामी पछाडि जाने त हामी सबभन्दा फर्स्ट नि हामी फर्स्ट हुने मान्छे हामी फर्स्ट नै लेखिदिने नि है अनि फर्स्टमा क्वेसन छ मार्क द सेन्टेन्सेस यस अर नो हामीले इक्जाममा कसरी गर्नुपर्छ म त्यो पनि सिकाउँछु है न नहडबडाइकन न डराइकन छिटो छिटो हतार हतार नगरीकन बिस्तारै सबै क्वेसनहरू राम्रोसँग पढेर रा, दुई फेर सोचेर अनि मात्रै के गर्नुपर्छ लेख्नुपर्छ इक्जाममा है फर्स्ट क्वेसनमा भनेको छ डु नट सिट टु क्लोज टु द मोनिटर स्क्रिन हाम्रो कम्प्युटरको स्क्रिनको चाहिँ नजिकै गएर बस्नु हुँदैन भनेको छ द्याट इज ट्रु के हुन्छ त्यस्तो गऱ्यो भने आँखा दुख्छ अनि अर्को छ हिट द किज अन द किबोर्ड हामीले हाम्रो किबोर्डमा भएको किहरूलाई चाहिँ हिट भनेको मजाले ड्याङ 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 हान्नुपर्छ अरे त्यस्तो हो त नो द्याट इज फल्स हामीले त्यस्तो गर्नु हुँदैन अब सी नम्बरमा अलवेज युज द डस्टबिन टु थ्रो लिटर भनेको हामीले फोहोर फाल्नको लागि चाहिँ डस्टबिनको प्रयोग गर्नुपर्छ सधैँ भनेको छ के हो त यो द्याट इज ट्रु अर फल्स द्याट इज ट्रु यस गुड अब लास्ट क्वेसन छ प्ले विथ कम्प्युटर वायर ला यस्तो पनि गर्छन् त कसैले गर्दैन नि कम्प्युटरको वायरसँग खेल्ने भन्दैछ खेल्नुहुन्छ त हुँदैन सो so, द्याट इज अल्सो फल्स ल यसरी चाहिँ हामीले या नो कोइसन पनि सकायौँ अब सेकेन्ड नम्बरमा छ कम्प्लिट द सेन्टेन्सेस यहाँ हामीलाई के दिएको छ यहाँ हामीलाई यसरी लिस्ट दिएको छ होइन यो लिस्ट हेरेर हामीले के गर्नु पर्यो फिल इन द ब्ल्याङ्क्स भन्नु वी मस्ट गो टु दि कम्प्युटर रुम इन अ हामी केमा जानुपर्छ इन क्यु क्यु भनेको के हो त इन अ लाइन भन्न खोजेको सेकेन्डमा छ वी सुड अलवेज टर्न अन एन्ड टर्न अफ अ कम्प्युटर यो दुइटा हामीले सकायौँ अब अरू छ डटा डट अ कम्प्युटर इन अ प्रपर वे हामीले के गर्नुपर्छ कम्प्युटरलाई डटाड अ कम्प्युटर इन अ प्रपर वे विड अलवेज डटा डट टु द इन्स्ट्रक्सन्स गिभन बाई योर टिचर हामीले के गर्ने यसमा विड अलवेज लिसन है हामीले जहिले पनि आफूभन्दा ठुलो मान्छेले भनेको के गर्नुपर्छ लिसन गर्नुपर्छ सुन्नुपर्छ अनि यी नम्बरमा के छ विड नट गिभ डट डट एन्ड डट डट नियर अ कम्प्युटर के राख्नु हुँदैन फुड एन्ड ड्रिङ्क्स फुड एन्ड ड्रिङ्क्स नियर अ कम्प्युटर ल अब यो सी नम्बरको यो क्वेसन चाहिँ के छैन यसको लागि चाहिँ हामीसँग अप्सनै छैन नि त त्यही भएर छोडिदिने है अब थ्री नम्बरमा टिक द करेक्ट एन्ड क्रस द इनकरेक्ट पोस्चर अब कस्तो कस्तो पोस्चरहरू करेक्ट छ चा, कुन चाहिँ इनकरेक्ट छ चा भनेर हामीले थाहा पाउनु पऱ्यो अब यो फर्स्टमा के गरेको छ एकदमै ज्ञानी भएर लाइनमा कम्प्युटर ल्याबमा छिरेको छ द्याट इज के हो त करेक्ट सेकेन्डमा के गरेको छ राम्रोसँग कम्प्युटरलाई बन्द गर्ने खोल्ने गर्दैछ द्याट इज अल्सो करेक्ट अब यो थर्ड पिक्चरमा के गर्दैछ त यो पिक्चरमा हेर्नुहोस् त वायरसँग खेलेर यहाँ के भयो यसलाई इलेक्ट्रिक सक लाग्यो ला है यो त के हो त द्याट इज इन अब अर्को छ के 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 चलाउँदैछ के यस्तो गर्नुहुन्छ त हामीले हुँदैन जहाँ छ त्यहाँनिर गरेर छेड्ने अनि के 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 घुसाइदिने त्यस्तो गर्नुहुन्छ त हुँदैन द्याट इज इनकरेक्ट यस्तो कहिले गर्नु हुँदैन हामी ज्ञानी बच्चा हो हामी ज्ञानी हुनुपर्छ अब यसमा के गर्दैछ सरले भनेको कति ज्ञानी भएर सुन्दैछ है केही प्रब्लम आयो भने चाहिँ सरलाई सोध्दैछ ज्ञानी भएर हो यस्तो हुनुपर्छ द्याट इज करेक्ट अब पिक्चर पिक्चर यो पिक्चरमा लास्ट पिक्चरमा सरले भनेको कुरा चाहिँ ज्ञानी भएर दुईजनाले सुनेर मान्दैछन् यो पनि के हो त करेक्ट हो अब फोन नम्बरमा राइट दि आइपिओ साइकल अफ कम्प्युटर सिस्टम यो भनेको के हो त आइपिओ साइकल भनेको इनपुट प्रोसेसिङ र आउटपुट अब यहाँ के छ यो के हो यो किबोर्ड हो, हो. यो किबोर्ड भनेको के, CPU. CPU के हो त इनपुट डिभाइस हो त्यही भएर यो इनपुट भयो अब बिचमा के छ यो के हो सिपियु सिपियूले के गर्छ प्रोसेसिङ गर्छ सेन्ट्रल प्रोसेसिङ युनिट भनेपछि यो के हो त प्रोसेसिङ अनि लास्टमा आयो यो के हो त मोनिटर हामी यहाँ के हेर्छौँ टिभी जसरी हामी हेर्छौँ यो के हो अब आउटपुट आइपिओ आइपिओ भयो हो ल अब फाइभ नम्बरमा राइट एनी फाइभ एरियाज वेयर कम्प्युटर्स आर युज कम्प्युटर कहाँ कहाँ युज हुन्छ भनेर लेख्नु पर्यो कहाँ कहाँ युज हुन्छ फर्स्टमा युज हुन्छ हस्पिटल सेकेन्डमा स्कुल्स थर्डमा ब्याङ्क फोर्थमा एयरपोर्ट फिफ्थमा कहाँ हुन्छ सुपर मार्केट अथवा सप भनेर लेख्दा पनि हुन्छ ल पाँचवटा त भयो अब अर्को छ सिक्स नम्बरमा टिक द करेक्ट स्टेटमेन्ट एन्ड क्रस द इनकरेक्ट स्टेटमेन्ट जुन चाहिँ ट्रु हो त्यसलाई चाहिँ हामी टिक गर्ने अनि फल्सलाई के गर्ने फल्स गरिदिने कम्प्युटर क्यानट टेक डिसिजन कम्प्युटरले डिसिजन लिन सक्दैन अरे हो त हो नि है कम्प्युटर क्यानट टेक डिसिजन द्याट इज करेक्ट कम्प्युटर निट्स इलेक्ट्रिसिटी कम्प्युटरलाई इलेक्ट्रिसिटी चाहिन्छ चाहिन्छ नि त्यही भएर त त्यसलाई के भनेको इलेक्ट्रोनिक डिभाइस भनेर भनेको द्याट इज अल्सो करेक्ट अनि कम्प्युटर वर्क्स विथट इन्स्ट्रक्सन इन्स्ट्रक्सन बिना कम्प्युटरले काम गर्न सक्छ भनेको छ त्यस्तो हुन्छ हुँदैन कम्प्युटरलाई हामीले के गर्नुपर्छ इन्स्ट्रक्सन दिनुपर्छ ल यस्तो गर भनेर हामीले भन्नुपर्छ अनि मात्रै के गर्छ कम्प्युटरले त्यो काम गर्छ अब डी नम्बरमा कम्प्युटर डज नट गेट टायर्ड इभन इट वर्क्स फर अ लङ टाइम कम्प्युटरले चाहिँ धेरै लामो समयसम्म काम गऱ्यो भने पनि कम्प्युटरले थकित महसुस गर्दैन भनेको के हो त द्याट इज अल्सो करेक्ट अनि अर्को लास्टमा छ कम्प्युटर डज नट मेक मिस्टेक कम्प्युटरले मिस्टेक कहिले पनि गर्दैन द्याट इज अल्सो करेक्ट है अब अर्को छ सेभेन नम्बरमा आइडेन्टिफाई एन्ड राइट द टाइप्स अफ कम्प्युटर हामीले कुन चाहिँ हो भनेर थाहा पाएर यसको नाम लेख्नु पऱ्यो अगाडिको फर्स्टको के हो त यो डेस्कटप किनभने यसको यत्रो धेरै पार्टहरू छ यसलाई हामी बोकेर हिँड्नु मिल्दैन यसलाई कहाँ राख्नुपर्छ डेस्कमा राख्नुपर्छ त्यही भएर यो के हो त डेस्कटप हो अनि सेकेन्डमा छ यो के हो सानो छ चिटिक्क परेको यसलाई बोकेर हिँड्नु मिल्छ झोलामा हालेर हिँड्नु मिल्छ यो के हो त ल्यापटप अनि थर्डमा छ अझै सानो छ यो के हो त पान टप यसलाई हामीले आफ्नो हातको हत्केलामा राखेर रा, गोजीभित्र हालेर रा, पनि हिँड्न सक्छौँ है अब अर्को क्वेसन छ कलर द डेस्कटप कम्प्युटर इन ग्रिन एन्ड ल्यापटप इन यल्लो अब यो कम्प्युटरलाई चाहिँ हामीले ग्रिन कलरमा के गर्नु पऱ्यो कलर गर्नु पऱ्यो र ल्यापटपलाई चाहिँ यल्लो कलरमा अब ग्रीन ग्रिन कलरमा कसरी गर्ने राम्रो बनाएर गर्ने ए अझै जुम गर्ने यसरी राम्रो बनाएर यसलाई के गर्ने कलर गर दिने यसरी है पुरै ग्रिन गर्नुपर्छ भन्ने पनि छैन राम्रो कसरी देखिन्छ हामी त्यसरी गर्न पनि सक्छौँ अब यस्तो खालको ग्रिन युज गर्ने हरियो पनि कम्प्युटर हुन्छ त है हरियो त बारी पो हुन्छ त खेतबारी हुन्छ घाँसहरू हुन्छ हरियो त कम्प्युटर पनि हरियो हुने अरे है कस्तो होला ल अझै हरियो बनाउने ल यसरी अझै राम्रो हरियो चकिलो यसरी बनाउने है त ल अब यो भित्र टिभीको भित्र चाहिँ कुन कलर युज गरिदिने त यस्तो कलर युज गरिदिउँ है त ल यसरी चाहिँ कलर गर्ने है ल अब यो टिभीको बाहिरपट्टि कस्तो कलर लगाउने होला भन्दा यो खैरो खैरो खालको खार कलर लगाइदिने ल कस्तो राम्रो भयो है ल यसरी चाहिँ यसरी राम्रो बनाएर कलर गर्ने अब टेबललाई कस्तो कलर गर्ने यस्तो खालको ल एकदमै सजिलो है एक, कस्तो मजा आयो कति राम्रो यसरी चाहिँ राम्रो बनाएर रा कलर गर्ने हामीले टिभीलाई यो सरी टिभी रे कम्प्युटरलाई डेस्कटप कम्प्युटरलाई हामीले कलर गऱ्यौँ अब ल्यापटपलाई कुन कलरमा यल्लो कलरमा ल्यापटपलाई यल्लो कलरमा पुरैलाई यल्लो गरिदिने हामी है ल पुरैलाई चाहिँ यसरी यल्लो कलरमा गरिदिने

यसको स्क्रिनमा चाहिँ यो कलरले गर्ने है पिंक कलर लगाइदिने यस्तो खालको यसरी चाहिँ गर्ने अब यो भित्रको स्क्रिनलाई यस्तो कलर ल यसरी चाहिँ कलर गर्ने है अब यति गरेपछि त सकियो यसरी कलर गरिदिने हामीले ल्यापटपलाई यल्लो कलरमा हामीले कलर गऱ्यौँ है ल हामीले सकायौँ क्लास टूको कम्प्युटर पनि हामीले पढेर सक्यौँ है त तपाईँहरूलाई मैले पढाएको कस्तो लाग्यो बुझ्नुभयो कि भएन अनि कतिको कुराहरू नयाँ कुराहरू कतिको जानियो मैले पढाएको सुनेर मैले पढाएको सिकेर त्यो कुराहरू चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु ल अनि अझै कसरी पढाइदिँदा हजुरहरूलाई खुसी लाग्छ अझै धेरै बुझिन्छ त्यसरी भन्नु अनि म अर्को क्लासको कम्प्युटर फेरि म अर्को तरिकाले राम्रो तरिकाले चाहिँ म फेरि पढेर हजुरहरूलाई म हजुरहरूलाई फेरि पढाउने छु है त ल हामीले क्लास टूको कम्प्युटर सकायौँ अब म आजको भिडियोबाट म हजुरहरूबाट बिदा हुन चाहन्छु म फेरि फेरि यस्तै राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको सामु आउने छु त्यतिसम्मको लागि म आशिका खनाल हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु थ्याङ्क यू